नमस्कार तपाईँ सम्पूर्णलाई हृदयदेखि एकचोटि फेरि नमन छ। तपाईहरू कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? तपाईहरू सबैलाई एकदम धेरै हामी मिस गरिरहेका छौँ र धेरै धेरै सम्झना पनि तपाईहरूलाई रहेको छ। तपाईहरूलाई धेरै सम्मान, धेरै माया, धेरै याद पनि रहेको छ। कोरोना छ काठमाडौँ उपत्यकादेखि देशैभरका प्रमुख स्थानहरूमा, हैन, ठुल्ठुलो सहरहरूमा कोरोनाले जनजीवनलाई निकै आक्रान्त बनाएको छ। कोरोनाले जनजीवनलाई निकै प्रभावित पारेको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईहरू आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। सबैलाई मैले सुरुमै दुई हात जोडेर नमस्कार गरिरहेको छु र हामीले सामाजिक सञ्जालमा चर्को आवाज उठाइरहेका छौँ कि नेपालीको मन र मुटुमा बस्न सफल कुलमान घिसिङलाई एकचोटि फेरि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्छ। भदौ 29 गते उहाँको कार्यकाल सकिँदैछ र 17 घण्टा अन्धकारमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुलमान घिसिङले अन्धकारबाट मुक्त गर्नुभयो र हामी सबैजना कुलमान घिसिङको पक्षमा छौँ भन्ने तपाईँ सबैलाई कुलमान घिसिङको रिस्पेक्टका लागि यो भिडियो सेयर गरेर वर्षमान पुन जो ऊर्जा मन्त्री हुनुहुन्छ र वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ उहाँहरू समक्ष पुगाइदिन सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। प्लिज यो चाहिँ कुलमान घिसिङलाई सम्मान गर्ने सबैजनाका लागि रहनेछ। र अब म तपाईलाई आजको प्रमुख विषयका रूपमा कुलमान घिसिङ के हुन् र कुलमान घिसिङलाई सरकारले किन हटाउँदैछ भन्ने विषयमा चाहिँ तपाईँ समक्ष आफ्ना कुराहरू राख्न गइरहेको छु। जति बेला कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख बनेका थिए त्यति बेला मुकेश काफ्ले भन्ने मान्छे प्राधिकरणलाई चाहिँ 9 अर्ब रुपैयाँ घाटामा पुर्याएका थिए। त्यति बेला मुकेश काफ्लेले भनेका थिए, हैन, 2073 फाल्गुनको अन्त्यसम्ममा यदि यो देशमा लोड सेडिङको अन्त्य हुन्छ भने म सार्वजनिक पद कहिल्यै पनि धारणा गर्दैन, म सार्वजनिक पदमा कहिल्यै पनि बस्दैन भनेर मुकेश काफ्लेले अभिव्यक्ति दिएका थिए। तर एउटा इमान्दार मान्छे, एउटा वेल नलेज भएको मान्छे, एउटा ज्ञान भएको मान्छे सम्बन्धित निकायमा पुग्यो भने, एउटा कुनै अफिसको प्रमुख बन्यो भने त्यसले उक्त क्षेत्रलाई कति बेनिफिटमा लैजाँदो रहेछ र कसरी काम गर्न सक्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हुन् कुलमान घिसिङ। त्यसकारण आज मेरो सामाजिक सञ्जालको फेसबुक लाइभबाट तपाईँ सबैजनालाई साथी राख्दै हामी सबैजना एकचोटि कुलमान घिसिङलाई स्यालुट गरौँ र खबरदारीका साथ भनौँ, यदि विद्युत प्राधिकरणको प्रमुखबाट कुलमान घिसिङलाई हटाएर कसैले आफ्ना खिया लागेका इन्भर्टर, कसैले चाहिँ धुलो जम्मा भएका जेनेरेटर र सोलरहरूका चाहिँ छारो धुलो पुस्दै टकटक्याएर वर्षमान पुन र खड्गवलीको पाउ मलेर, हैन, तिनै इन्भर्टर र जेनेरेटर बेचेर नाफा कमाउला र नेपाली जनतालाई अन्धकारमा राखौँला यदि कसैले सोचेको छ भने ती हरेक मान्छेका सपनालाई तपाईँ हामी नाकाम पारिदिनेछौँ भन्नका लागि एकचोटि सबैजना कमेन्टमा रिस्पेक्ट कुलमान घिसिङ लेखौँ। वी निड कुलमान घिसिङ के हामी लेख्न सक्छौँ। यदि तपाईँ हामी सबैजना राम्रो काम गर्ने मान्छेको पक्षमा छौँ भने, यदि तपाईँ हामी सबैजना कुलमान घिसिङ जता पात्रहरू शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, तपाईको चाहिने मेडिकल हरेक क्षेत्रमा चाहन्छौँ भने कुलमान घिसिङको रिस्पेक्टका लागि नेपाली युवाहरू सत्यको पक्षमा बोल्दछन्, नेपाली युवाहरू सुशासनको पक्षमा बोल्दछन्, नेपाली युवाहरू झोला मात्रै बोक्दैनन्, नेपाली युवाहरू आवश्यक पर्यो भने न्यायका लागि सडकमा आउन सक्दछन् भन्ने अभिव्यक्ति देखाउनका लागि एकचोटि कृपया कुलमान घिसिङको रिस्पेक्टका लागि यो भिडियो तपाईँले सेयर गरिदिनु होला। तपाईँ 1.4K मेरो आदरणीय मित्रहरू यो भिडियो अहिले हेरिराख्नु भएको छ। 1.4K मान्छे तपाईहरूले यो भिडियो सेयर गर्यो भने अवश्य पनि सरकारको कान खोलिनेछ र सरकारको कान सुनिनेछ। अब हामीलाई महत्त्वपूर्ण कुरा हामीले सुन्नमा आएका छौँ। मुकेश काफ्लेलाई ध्यान दिनु होला है। मुकेश काफ्ले भन्ने मान्छे जसले चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ घाटामा पुर्याएका थिए,
विद्युत प्राधिकरणलाई डुबाएका थिए। आज तिनै मान्छेलाई चाहिँ कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणको प्रमुख बनाउनका लागि म्यारियट होटेलमा कालो सुटकेसमा पैसा बोकेर मान्छेहरू पुग्ने भन्ने अपुष्ट समाचारहरू कैयौँ कुराहरू अनलाइन मिडियामा तपाईँ हामी छ्यापछ्याप्ती देख्न पाउँछौँ। यही बिचमा कुलमान घिसिङको मुखमा, कुलमान घिसिङको पिठी पछाडि कालो छ्याप्ने प्रयास पनि गरिएको छ, जसको तपाईँ हामीले खबरदारी गर्न आवश्यक छ होइन। कुलमान घिसिङ ती पात्र हुन् जसले 17 घण्टा अन्धकारमा बस्ने नेपाली नागरिकलाई चाहिँ उज्यालो दिएका थिए। आज तिनै पात्रलाई चाहिँ हटाउनका लागि किन मन्त्रीहरू, किन चाहिँ म्यारियट होटलमा चाहिँ विद्युतका बिचैलियाहरू, दलालहरू सक्रिय भएका छन् त? यदि कसैले इन्भर्टरको व्यापार गर्ने लोभमा, कसैले चाहिँ कालोबजारी गर्ने लोभमा, कसैले विद्युत चुहावट गरेर इन्भर्टर, जेनेरेटर र सोलर सिस्टम बेचेर हामी अरबौँ कमाउला, अरबौँ नाफा कमाउला र नेपाली जनतालाई फेरि अन्धकारमा धकेलेर चाहिँ यो देशको विद्युत प्राधिकरणलाई चाहिँ भारतको हातमा सुम्पिउँला भनेर सोच्दछ भने नेपालको हरेक नागरिकले चाहिँ त्यसलाई नकाम पारिदिँदैछन्। आज तपाईँ 2K युवाहरू हेरिराख्नु भएको छ। सामाजिक सञ्जाल यस्तो हतियार बनिसकेको छ कि अब यो देशका हरेक मान्छेलाई चाहिँ हामी वी निड कुलमान घिसिङ भन्न सक्ने भएका छौँ। एकचोटि यो भिडियो सेयर गरेर तपाईँ लेखिदिनुहोस्, वी निड कुलमान घिसिङ। हामी विद्युत प्राधिकरणको प्रमुखमा फेरि 4 वर्ष कुलमान घिसिङलाई चाहन्छौँ। मुकेश काफले तिनै पात्र हुन् जुन पात्रले चाहिँ तपाईँको चाहिने नुवाकोटमा 28 मेगावाटको प्लान्टको जुन विद्युत प्लान्ट थियो त्यसमा चाहिँ बदमाशी गरेर त्यसलाई डुबाएका तिनै पात्रलाई चाहिँ आज वर्षमान पुन र खड्ग ओलीले चाहिँ यो देशको जलविद्युतको प्रमुख बनाउन खोजिरहेका छन्। यो कुरा नेपालको हरेक नागरिकलाई, नेपालको स्वाभिमानी युवालाई, नेपालको देशभक्ति युवालाई स्वीकार्य छैन। मुकेश काफले हिजो विद्युत प्राधिकरणको प्रमुख थिए, त्यति बेला के हेरेर बसेका थियौ? जति बेला 9 अर्ब रुपैयाँ विद्युत प्राधिकरण घाटामा थियो। तपाईँ हामी हरेक स्वाभिमानी युवाले चाहिँ आज हामीले चाहिँ भन्नुपर्ने हुन्छ, राष्ट्रपति है, ध्यान दिनुहोस्, राष्ट्रपति 2 चोटि रिपिट हुन सक्ने देशमा, प्रधानमन्त्री 4 चोटि हुने देशमा, मन्त्रीहरू 100औं चोटि, 9-10 चोटि मन्त्री भएको इतिहासमा कुलमान घिसिङलाई रिपिट गर्न के गाह्रो भएको छ? कुलमान घिसिङको रिपिटेसन गर्न गाह्रो के भएको छ? यो कुरा चाहिँ तपाईँ हामी चाहिँ प्रश्न उठाउँ, तपाईँ हामी सवाल उठाउँ। प्रधानमन्त्री, मन्त्री र तपाईँको चाहिने ऊर्जा मन्त्रीहरूलाई ह्यासट्याग गरेर लेखौँ, हामी कुलमान घिसिङको रिपिटेसन चाहन्छौँ। कुलमान घिसिङ त्यस्ता पात्र हुन्, कसैको दयाले चाहिँ कुलमान घिसिङ चर्चित हुनुभएको होइन, कसैको मायाले कुलमान घिसिङ चर्चित हुनुभएको होइन, कुनै मिडियाले पनि कुलमान घिसिङलाई चर्चित बनाएको होइन। कुलमान घिसिङले जब काम गर्नुभयो, कुलमान घिसिङले जब मेहनत गर्नुभयो, आज विद्युत प्राधिकरणका कर्मचारीले अस्ति मात्रै ऊर्जा मन्त्रीलाई भनिसक्नु भएको छ, हिजो चाहिँ ड्रेस लगाउन, ऊर्जा तपाईँको चाहिने विद्युत प्राधिकरणको ड्रेस लाएर सडकमा हिँड्न लजाउने हामी कर्मचारीहरू आज दिल खोलेर भन्न सक्छौँ कुलमान घिसिङलाई चाहिँ हामी विद्युत प्राधिकरणको कर्मचारी हौँ भन्न सक्छौँ भनिराख्नु भएको छ। र हामी कुलमान घिसिङको रिपिटेसन चाहन्छौँ भनेर भनिसकेपछि सरकारले नीति बदलेर भए पनि सरकारले राम्रो मान्छेलाई रिवार्ड गरौँ, राम्रो मान्छेलाई चाहिँ पुरस्कृत गर्न सक्नु पर्दछ। तपाईँ हामी यत्रो मान्छेहरू लाइभ हेरिरहेका छौँ। आज तपाईँ हामी सत्यको पक्षमा छौँ भने, तपाईँ हामी इमान्दारिताको पक्षमा छौँ भने, तपाईँ हामी पार्टीको झोलाभन्दा माथि उठ्न चाहन्छौँ भने, छातीमा नेपाल सगरमाथा बुद्ध हामी बोक्नेका सन्तति हौँ भने एकचोटि तपाईँ सम्झिनुहोस्, छातीमा हात राख्नुहोस् र कमेन्टमा पनि लेख्नुहोस्, वी निड कुलमान घिसिङ, कुलमान घिसिङलाई हामी पुनः चाहन्छौँ भनेर, वी निड कुलमान घिसिङ भनेर एकचोटि भिडियो सेयर गरेर देखाउनुहोस्। आखिर तपाईँ हाम्रो तागत, तपाईँ हाम्रो कुरा, तपाईँ हाम्रो सत्यलाई यो सरकारले स्वीकार्नु पर्दछ। 2 चोटि राष्ट्रपति हुन सक्छन्, 5 चोटि 4 चोटि प्रधानमन्त्री हुन सक्छन्, 8 चोटि 9 चोटि मन्त्री हुन सक्छन् र देश डुबाउँदछन् भने जसले यो देशलाई चाहिँ 17 घण्टा अँध्यारोबाट उज्यालोमा ल्याए, जसले अरबौँ 200-300 अरब भन्दा के अरे 1100 करोड भन्दा बढी चाहिँ तपाईँको चाहिने विद्युत प्राधिकरणलाई बेनिफिटमा लिए, आज ती पात्रको रिपिटेसनका लागि तपाईँ हामी बोलेनौँ भने हाम्रो आउँदो जेनेरेसनले हामीलाई धिक्कार्नेछ। त्यसकारण मुकेश काफ्लेलाई च्यालेन्ज दिउँ सबैजना। मुकेश काफ्ले जसले विद्युत प्राधिकरणलाई डुबाएका थिए, मुकेश काफ्ले जसले चाहिँ 9 अर्ब रुपैयाँ विद्युत प्राधिकरणलाई घाटामा पुर्याएका थिए, आज वर्षमान पुनलाई खुलेआम तपाईँ हामीले चुनौती दिन आवश्यक छ।
छ। वर्षमान कामरेड तपाईँ जनताको नेता हो, वर्षमान कामरेड तपाईँ नागरिकको नेता हो, तपाईँ साँच्चीकै जनयुद्ध लडेर आएको हो। यदि गरिब नागरिकको पक्षको पात्र तपाईँ हो भने जसरी हिजो चाहिँ जनार्दन शर्मा प्रभाकरले कुलमान घिसिङलाई विश्वास गरेर विद्युत प्राधिकरणको प्रमुख बनाउनु भयो, आज तपाईँ र कुलमान घिसिङ बीच केही कुरा नमिलेको होला। तपाईहरू धेरैले चाहिँ हामीले सुनेका छौँ भारतीय एजेन्टको रूपमा चाहिँ कुलमान घिसिङलाई आरोप लगाइरहेका छन्, तर त्यो होइन। तपाईँ वर्षमान पुन यदि नागरिकको तपाईँ मन्त्री हो भने, नागरिकको इज्जत तपाईँ गर्नुहुन्छ भने, नागरिकको ख्याल गर्नुहुन्छ भने हेर्नुहोस् कि 3100 जना मान्छेहरू अहिले लाइभ हेर्दै हुनुहुन्छ जो नेपाललाई माया गर्नुहुन्छ, जो कुलमान घिसिङलाई माया गर्नुहुन्छ, जो उज्यालोलाई माया गर्नुहुन्छ। तपाईहरू कृपया यो भिडियो पनि सेयर गरिदिनु होला र वर्षमान पुन तपाईँले इतिहास रच्ने बेला भएको छ र नेपालको इतिहासमा चाहिँ हामी यो देखाउन चाहौँ कि राजनीति गलत भयो, राजनीति राम्रो छैन, राजनीतिले सही डिसाइड गर्दैन, सही निर्णय दिँदैन भन्ने हरेक युवाहरूमा आज चाहिँ वितृष्णा पैदा भएको छ। ती युवाहरूको मन जित्नका लागि पनि नेपाल सरकारले कुलमान घिसिङलाई पुरस्कृत गर्न आवश्यक छ। कुलमान घिसिङलाई पुरस्कृत गर्नु भनेको 3 करोड नेपालीलाई पुरस्कृत गर्नु हो। कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुख पुनः नियुक्ति गर्नु भनेको 3 करोड नेपालीहरूको भावनामाथि उच्च सम्मान गर्नु हो। 3 करोड नेपाली नागरिकहरू जो स्वतन्त्रताको पक्षमा छन्, जो सुशासनको पक्षमा छन्, ती हरेक नागरिकहरूको पक्षमा बोल्नु हो भन्ने मानसिकता सरकारले पालेर कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्न आवश्यक छ। यदि तपाईँ जो हेरिराख्नु भएको छ अहिले मलाई, तपाईँ पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा पुनः नियुक्ति चाहनुहुन्छ भने, तपाईँ चाहिँ सत्यको पक्षमा बोल्नुहुन्छ भने वर्षमान पुन र नेपाल सरकार कुलमान घिसिङलाई पुनः विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर। भ्रष्टाचारी तपाईँको चाहिने यो चाहिँ तपाईँको विद्युत प्राधिकरणलाई डुबाएका मुकेश काफ्ले जस्ता मान्छेका कुरा नसुन भनेर माथि क्याप्सन लेखेर यो भिडियो कृपया तपाईँहरू सेयर गरिदिनुहोस् र कमेन्टमा हरेक नागरिकले रिस्पेक्ट कुलमान घिसिङ, वी निड यु कुलमान घिसिङ, वी वान्ट यु कुलमान घिसिङ भनेर कमेन्ट लेख्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, कुलमान घिसिङलाई हटाउनका लागि करोडौं 14-15 करोडका चाहिँ सुटकेसहरू बोकेर आज कालो बजारी गर्नेहरू, आज दलालहरू, आज माफियाहरू, जनताको ढाड सेक्नेहरू चाहिँ जेनेरेटर इन्भर्टरका व्यापार गर्ने मारवाडीहरू चाहिँ आज चाहिँ तपाईँको चाहिने सुटकेस बोकेर मेरियट होटल धाउने कुरा जुन सुनेको छ, हरेक नागरिकले खबरदारी गरौँ, हरेक नागरिकले आवाज उठाउँ। हामी चाहन्छौँ जसरी आज नेपाली जनताहरू, नेपाली नागरिकहरू, नेपाली युवाहरू यो भनिराख्नु भएको छ कि वी वान्ट कुलमान घिसिङ, हामी कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा फेरि चाहन्छौँ भनिरहेका छन्। हामी त्यो दिनको परिकल्पना गरिरहेका छौँ, हामी कुनै दिन यस्तो दिनको परिकल्पना गरिरहेका छौँ। हामी वी निड दिस प्राइम मिनिस्टर वान्स अगेन, हामी यो प्रधानमन्त्रीलाई रिपिट चाहन्छौँ, यो नेतालाई हामी अर्कोचोटि देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भन्ने राजनेताको पर्खाइमा पनि हामी छौँ। वर्षमान पुन र खड्ग ओलीलाई, केपी शर्मा ओलीलाई त्यो अवसर आइलागेको छ। यदि तपाईँले कुलमान घिसिङलाई रिपिटेसन गर्नुभयो भने, तपाईँले कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुख बनाउनु भयो भने हरेक नेपाली नागरिकले एकचोटि वर्षमान पुनलाई रिस्पेक्ट गर्नेछन्, एकचोटि खड्ग ओलीलाई पनि रिस्पेक्ट र सम्मान गर्नेछन्। तपाईँ चाहनुहुन्छ यदि कुलमान घिसिङको रिपिटेसन तपाईँ चाहनुहुन्छ, तपाईँ उज्यालो नेपालको पक्षमा हुनुहुन्छ, तपाईँ जो अहिले 3.5 के साथीहरू हेरिराख्नु भएको छ, तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, तपाईँ न्यायको पक्षमा हुनुहुन्छ, तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ। तपाईँ चाहनुहुन्छ कि हामी चाहन्छौँ कि नेपाल सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख फेरि एकचोटि बनाओस् भन्ने यदि तपाईँ चाहनुहुन्छ भने प्लिज यत्रो मान्छेहरूले होइन हामी हेरिरहेका छौँ भने कुलमान घिसिङको रिस्पेक्टका लागि एउटा सेयरको अप्सन दबाइदिनु होला। तपाईँ हामीले कन्जुसियाइ गऱ्यौँ भने, तपाईँ हामी बोलेनौँ भने, तपाईँ हामी जागेनौँ भने, तपाईँ हामी आज पनि कन्सियस माइन्डमा आएनौँ भने साथीहरू मुकेश काफ्ले जस्ता पात्रहरू एकचोटि फेरि विद्युत प्राधिकरणको प्रमुखमा पुग्नेछन्। म्यारियट होटलमा 14-15 करोडको बार्गेनिङ हुनेछ। एकचोटि फेरि इन्भर्टरका व्यापारीहरू, एकचोटि फेरि जेनेरेटरका व्यापारीहरू, एकचोटि फेरि सोलरका व्यापारीहरू जुका चाहिँ टाउको उठाउने छन् र तपाईँ हामीलाई अन्धकारमा धकेल्नेछन्। यसो भन्दै गर्दा धेरै साथीहरूले सवाल उठाउनु भएको छ, कुलमान घिसिङ जस्तो पात्र अर्को आउँदैन भन्ने ग्यारेन्टी के? तर हामी भन्न खोजिरहेका छौँ जब कुलमान घिसिङ योग्य छन् भने, जब कुलमान घिसिङ त्यो ठाउँमा छँदै हुनुहुन्छ जसले 9 अर्ब रुपैयाँ घाटामा गएको विद्युत प्राधिकरणलाई अरबौं रुपैयाँ चाहिँ फाइदामा लिनुभएको पात्र हुँदाहुँदै तपाईँ हामी
हामीलाई अर्को किन चाहियो? अहिले तपाईँ हामीलाई चाहिँ नुवाकोटमा 25 मेगावाटको प्लान्ट जुन बिजुलीको थियो त्यसलाई चाहिँ डुबाएर त्यसमा बदमासी गरेर नेपाल विद्युत प्राधिकरणले चाहिँ 9 अर्ब रुपियाँ घाटामा पुगाउने मुकेश काफ्ले जस्ता मान्छे किन चाहियो अहिले? तपाईँ हामीलाई किन चाहियो अहिले कालोबजारी गर्ने इन्भर्टरका व्यापारीहरू? तपाईँ हामीलाई किन चाहियो अहिले चाहिँ सोलरका व्यापारीहरू? तपाईँ हामीलाई किन चाहियो अहिले चाहिँ जेनेरेटरका व्यापारीहरू? के तपाईँ हामी यो उज्यालो सबै कुरा छोडेर जेनेरेटर खरिद गर्न चाहन्छौँ? के तपाईँ हामी यो सबै उज्यालो छोडेर एकचोटि इन्भर्टर खरिद गर्न चाहन्छौँ? यदि तपाईँहरू चाहनुहुन्न भने यो भिडियो सेयर गर्नुहोस् र क्याप्सनमा लेख्नुहोस् वी निड कुलमान घिसिङ। हामी एकचोटि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखको रूपमा हेर्न चाहन्छौँ। प्लिज मेरो बिन्ती छ, कैयौँ त्यस्ता भिडियो तपाईँ हामी सेयर गरिरहेका हुन्छौँ जुन भिडियोको कुनै तुक हुँदैन, जुन भिडियोको कुनै अर्थ रहँदैन, कुनै चाहिँ मान्छेहरूले नाचेका गाएका रमाइलो गरेका भिडियो सेयर गरेर आफ्नो सामाजिक सञ्जाल रङ्गीन बनाउनुभन्दा एकचोटि छातीमा हात राखेर, एकचोटि बुद्धलाई आत्मसात गरेर, एकचोटि सगरमाथालाई आत्मसात गरेर, एकचोटि आफ्नो पवित्र मनलाई चाहिँ साथी राखेर हामी कुलमान घिसिङको पक्षमा छौँ। वी निड कुलमान घिसिङ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरियोस् भन्ने अभिव्यक्ति लेखेर कृपया तपाईँ यो भिडियो सेयर गरिदिनुहोस्। 3500 मान्छेले सेयर गर्नु भनेको कसै न कसैले त सुन्ला नि। वर्षमान पुनका नजिकका कोही पात्र त अहिले हेर्दै हुनुहुन्छ होला नि। खड्ग प्रसाद ओली हाम्रो प्रधानमन्त्रीको नजिकको कोही मान्छे त तपाईँ हेर्दै हुनुहुन्छ होला नि। तपाईँ यदि आफू भन्न सक्नुहुन्न भने तपाईँले सेयर गर्नुभयो भने अवश्य पनि त्यो पात्रले देख्नुहुनेछ कि नेपालका नागरिकहरू, कि नेपालका युवाहरू आज कुलमान घिसिङको पक्षमा छन् र कुलमान घिसिङलाई चाहिँ अब भदौ 29 गते कार्यकाल सकिँदैछ। भदौ 29 गते कार्यकाल सकिनुभन्दा अगाडि कुलमान घिसिङको रिपिटेसन भएन भने के गर्ने तपाईँहरू कमेन्टमा लेख्नुहोस्। के गर्न सक्छौँ हामी, कस्तो किसिमका मुभमेन्टहरू चलाउन सक्छौँ? हामीले खुला चुनौती दिएका छौँ। बिचैलियाहरू हो, कालोबजारी गर्नेहरू हो, दलालहरू हो, नालायकहरू हो, तिमीहरू कालो सुटकेसमा करोडौँ रुपियाँ बोकेर म्यारियट होटेलमा बैठक बस्दै गर, तर सडकले कुलमान घिसिङलाई रोज्नेछ। नेपालको हरेक नागरिकहरूले कुलमान घिसिङलाई रोज्नेछन्। नेपालका हरेक युवाहरूले कुलमान घिसिङलाई रोज्नेछन्। नेपालको हरेक स्वाभिमानी युवा, नेपालको हरेक देशभक्ति युवा, नेपालको हरेक चाहिँ चेन्ज चाहने युवाले कुलमान घिसिङलाई रोज्नेछन् र त्यति बेला सडकमा आन्दोलनको आँधी बेहरी सिर्जना हुनेछ। मेरो मोबाइलमा कैयौँ कमेन्टहरू आउने गर्छन्, फेसबुकमा, सामाजिक सञ्जालमा कैयौँचोटि आन्दोलनका एमसिसी तपाईँको चाहिने राष्ट्रियताको पक्षमा जस्ता मुभमेन्टहरूमा नबोल्ने नआउने कैयौँ युथ साथीहरूले लेखिराख्नु भएको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर्नका लागि हामी चाहिँ आउने पक्षमा छौँ, हामी त्यो ठाउँमा आइपुग्ने पक्षमा छौँ। आन्दोलन तपाईँहरू गर्नुहोस् भनिराख्नु भएको छ र जनताको आन्दोलनको आँधी बेहरी सिर्जना हुनुभन्दा अगाडि सरकारले ध्यान दियोस्, ऊर्जा मन्त्रीले ध्यान दिउन्, तपाईँ हामी सबैजना ध्यान दिन सकौँ कि नागरिकले आन्दोलन गरेर मात्रै सत्य स्थापना हुँदछ भन्ने मानकको अन्त्य गर्दै सरकारले चाहिँ रिवार्ड गरोस्, सरकारले पुरस्कृत गरोस् कुलमान घिसिङले। यदि तपाईँ जनताको रिस्पेक्ट गर्नुहुन्छ, यदि तपाईँ जनताको मतको कदर गर्नुहुन्छ, यदि तपाईँ जनतालाई चाहिँ साँच्चीकै नागरिक ठान्नुहुन्छ र यदि तपाईँ न्याय दिनुहुन्छ, यो देशमा सरकार छ, यो देशमा न्याय छ, यो देशमा काम गर्ने मान्छेलाई पुरस्कृत गरिन्छ भन्ने यदि सरकारले देखाउँदछ भने हात जोडेर आग्रह गर्न चाहन्छु म। हामी हरेकचोटि विद्रोहका कुरा गर्छौँ, हरेकचोटि हामी बमका कुरा गर्छौँ, हरेकचोटि हामी बारुदका कुरा गर्छौँ, तर मेरो स्टार्टिङ आग्रह छ कृपया तपाईँहरू एकचोटि कुलमान घिसिङलाई 4 वर्षका लागि, अर्को 4 वर्षका लागि विद्युत प्राधिकरणको प्रमुख बनाइदिनुहोस्। यो आम नेपाली नागरिकहरूको इच्छा हो, यो आम नेपाली नागरिकहरूको भावना हो, यो आम नेपाली नागरिकहरूको लक्ष्य पनि हो। यदि सरकार सञ्चालन गर्ने मान्छेले, यदि ऊर्जा मन्त्रीले मुकेश काफ्लेका कुरा सुन्यौ भने, ऊर्जा मन्त्रीले विद्युत बिचैलियाका कुरा सुन्यौ भने, ऊर्जा मन्त्रीले तपाईँको चाहिने विद्युत चुहावट गरेर विद्युतको महसुल नतिर्नेका कुरा सुन्यौ भने, यदि ऊर्जा मन्त्रीले जेनेरेटर व्यापारी, विद्युतका व्यापारी, इन्भर्टरका व्यापारी, सोलरका व्यापारीका कुरा सुनेर म्यारियट होटलमा गएर कालो सुटकेसका करोडौँ पैसा लिएर कुलमान घिसिङ जनताको नायक, जनताको हिरो, आम नेपाली युवाहरूले स्यालुट गर्ने, आम नेपाली युवाहरूले रिस्पेक्ट गर्ने, आम नेपाली युवाहरूले मुटुमा राख्ने कुलमान घिसिङलाई बहिर्गमन गराएर नेपाल विद्युत प्राधिकरणलाई अरबौँ घाटामा 9 अर्ब रुपैयाँ घाटामा पुर्याएका मुकेश काफ्ले जस्ता पात्रहरूलाई यदि चाहिँ विद्युत प्राधिकरणको प्रमुख बनायो भने साथीहरू तपाईँ हामीले बम हान्न पनि पछि पर्नु हुँदैन। 17 घण्टा लोड सेडिङ हुन्छ भने त्यो विद्युत प्राधिकरणको काम के किन चाहियो?
बरु तपाईँ हामी अन्धकारमा बसौँला, तर नेपालको हरेक नागरिकले यो कुरा स्वीकार्न सक्ने छैनन्। नेपालको हरेक देशभक्त नागरिकले, नेपालको हरेक स्वाभिमानी नागरिकले चाहिँ यो कुरा स्वीकार्न सक्ने छैनन्। र तपाईँ सबैजना कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने कमेन्ट लेख्नुहोस्, वी निड कुलमान घिसिङ। प्लिज तपाईँको एउटा कमेन्टले के फरक पर्छ? तपाईँले वी निड कुलमान घिसिङ लेख्न सक्नुहुन्छ। अभियान चलाउँ, सामाजिक सञ्जालमा लेखौँ, ह्यासट्याग गरौँ। प्रधानमन्त्रीको जसरी अस्ति चाहिँ निर्मला पन्तका लागि न्याय खै भन्ने अभियान चलेको थियो नि, त्यसै गरेको कुलमान घिसिङको फोटोसहित प्रधानमन्त्रीको प्रोफाइलमा लेखौँ न आज वी निड कुलमान घिसिङ। आज लेखौँ न वर्षमान पुनको तल वी निड कुलमान घिसिङ। विद्युत प्राधिकरणको प्रमुखमा हामी कुलमान घिसिङ चाहन्छौँ, लेखौँ न। हामी सक्दैनौँ त्यति गर्न। हाम्रो पावर पनि एकचोटि देखाइदिउँ न। हामीले भोट हाल्यौँ, यिनले भोट हाल्यो भने हामीले भोट हाल्यौँ, यिनले गणतन्त्रका लागि लड भने हामीले लड्यौँ, यिनीहरूले जनयुद्ध गरे हामी लड्यौँ, यिनीहरूले चाहिँ तपाईँको चाहिँ हामीमाथि थिचोमिचो गरे हामी त्यो सह्यौँ, यिनीहरूले हाम्रा युवाहरूलाई विदेश पठायो हामीले त्यो सह्यौँ, विश्वविद्यालयमा भर्ती केन्द्र बनाए त्यो पनि सह्यौँ, करोडौँ भ्रष्टाचार गरे त्यो पनि सह्यौँ। तर कति सहने? आज एकजना काम गर्ने पात्रका लागि तपाईँ हामी बोल्न सकेनौँ भने, आज एकजना काम गर्ने देशलाई चाहिँ उज्यालोमा लिएको, देशको चाहिँ विकास गरिरहेको, कालो बजारीहरूको काल, विद्युत बिचैलियाहरूको काल हाहाकार मचाइदिएको, इन्भर्टर र जेनेरेटरका व्यापारीहरूलाई थुक चटाइदिएको, धुल चटाइदिएको कुलमान घिसिङको पक्षमा तपाईँ हामी बोलेनौँ भने याद गर्नुहोला साथीहरू, कोही पनि भोलि त्यस्तो मान्छे जन्मिने छैन, कोही त्यस्तो यो देशमा नागरिक जन्मिने छैन जो स्वतन्त्रताको पक्षमा बोलोस्, जो स्वाधीनताको पक्षमा बोलोस्, जो शासनको पक्षमा बोलोस्। हामीलाई विद्युत प्राधिकरणको प्रमुख बनाउनुहोस् भनेका छैनौँ, हामीले भनेका छौँ काम गर्ने मान्छेलाई विद्युत प्राधिकरणको प्रमुख बनाऊ। हामी भोलि खुलेर भन्न सकौँ, यदि यो देशको सरकारले राम्रो गर्यो भने हामी वर्षमान पुनलाई फेरि ऊर्जा मन्त्री बनाउनुहोस्। हामी यो भन्न सकौँ न, हामी भन्न सकौँ न। हामी त्यो दिनको पर्खाइमा छौँ महाशय। हामी तपाईँको विरोधी होइन, हामी तपाईँको चाहिँ टाउका काट्ने मान्छे होइन, हामी तपाईँको चाहिँ कुबलो चिताउने मान्छे होइन। सरकार गलत बाटोमा हिँडोस्, सरकार खोसौँ भन्ने पक्षमा हामी होइनौँ। हामी यसको पक्षमा छौँ, हामी सुशासनको पक्षमा छौँ, हामी स्वतन्त्रताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी समानताको पक्षमा छौँ, हामी बिचैलियाको विरुद्धमा छौँ, हामी चाहिँ कालो बजारी गर्नेहरूको विरुद्धमा छौँ। तपाईँ पनि हुनुहुन्छ। तपाईँ हामी हरेक नेपालको नागरिक आज स्वतन्त्रताको पक्षमा, आज सुशासनको पक्षमा, आज न्यायको पक्षमा छौँ। र यो भन्दै गर्दा तपाईँ हामीले सामाजिक सञ्जालमा खबरदारी गर्न सकेनौँ भने, सामाजिक सञ्जालबाट तपाईँ हामीले मुभमेन्ट चलाउन सकेनौँ भने, कुलमान घिसिङ हटेर, तपाईँ हाम्रो हिरो हटेर, तपाईँ चाहिँ विद्युत प्राधिकरणलाई 9 अर्ब रुपियाँ घाटामा पुगाउने मुकेश काफ्ले जस्ता पात्रहरू यदि विद्युत प्राधिकरणको प्रमुखमा आयो भने त्यतिखेर तपाईँ हामीले पङ्खा हप्कनुको अर्को कुनै विकल्प छैन साथीहरू, मैनबत्ती किन्नुको कुनै विकल्प छैन साथीहरू, इन्भर्टर जडान गर्नुको कुनै विकल्प छैन। के हामी त्यो चाहन्छौँ? के हामी सत्यको पक्षमा बोल्न सक्दैनौँ? के हामी सुशासनको पक्षमा बोल्न सक्दैनौँ? के हामी न्यायको पक्षमा बोल्न सक्दैनौँ? हामी चाहन्छौँ, हामी त्यस्तो नेताको पर्खाइमा छौँ। वी निड केपी ओली भन्ने दिन आओस् न। हामी केपी ओलीलाई अर्को 5 वर्ष प्रधानमन्त्री रिपिटेसनमा गर्न पक्षमा छौँ भन्ने दिन आओस् न। जसरी आज सामाजिक सञ्जालभरि टोल टोलमा, चिया पसलमा, सबै ठाउँमा कुलमान घिसिङको रिपिटेसनको पक्षमा चर्चा भइरहेको छ, त्यो चर्चा, त्यो त्यस्तो किसिमको लिडरको पनि हामी परिकल्पना गरिरहेका छौँ। त्यसकारण कृपया साथीहरू, कैयौँचोटि हामीले कस्ता भिडियोहरू सेयर गऱ्यौँ, कैयौँचोटि हामीले नचाहिँदा भिडियो त्यस्तो हुन्छ नि, त्यस्ता भिडियोहरू पनि सेयर गऱ्यौँ। तर आज मेरो एउटा आग्रह छ, मेरो एउटा गम्भीर रिक्वेस्ट छ तपाईलाई, यो मुलुकलाई साँची राखेर, यो देशलाई साँची राखेर, हाम्रो इमानदारितालाई साँची राखेर, हाम्रो आत्मालाई साँची राखेर, आफ्नो इमानलाई साँची राखेर यो भिडियोलाई तपाईले हामी कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा फेरि चाहन्छौँ भन्ने क्याप्सन लेखेर सेयर गरिदिनुहोस्। तपाईँ जति सक्यो ह्यासट्याग गरिदिनुहोस्। तपाईँ प्रधानमन्त्रीको तल ह्यासट्याग गर्नुहोस्, तपाईँ विद्युत प्राधिकरणको तल ह्यासट्याग गर्नुहोस्, तपाईँ वर्षमान पुन अनन्तको तल ह्यासट्याग गर्नुहोस् र लेख्नुहोस् वी निड कुलमान घिसिङ। हामी त्यो चाहन्छौँ। त्यसकारण हामीले अझ पनि फेरि भन्यौँ होइन, अझ पनि हामीले फेरि भनेका छौँ कि राष्ट्रपति 2 कार्यकाल रिपिट हुन सक्छन्, प्रधानमन्त्री 4 चोटि बन्न सक्छन्, मन्त्री 9 चोटि बन्न सक्छन्, प्रधानमन्त्री 2 चोटि रिपिट भई बनिरहन्छन् भने कुलमान घिसिङ रिपिट नहुने कारण के? कुलमान घिसिङलाई रिपिट नगराइनुको कारण के? आज मेरियट होटलको बास किन
आज म्यारियट होटेलमा पैसाका सुटकेस बोकेर मान्छेहरू किन पुगिरहेका छन्, यो प्रश्नको जवाब सरकारले दिन आवश्यक छ। सरकार यदि तिमीमा नैतिकता छ भने, सरकार यदि तिमीमा इथिक्स छ भने, सरकार यदि तिमी काम गर्ने मान्छेलाई पुरस्कृत गर्दछौ भने, 3 करोड नेपालीहरूको मनलाई, 3 करोड नेपालीहरूको आत्मालाई खुसी बनाउन खोज्दछौ भने सरकारलाई हाम्रो आग्रह छ, तपाईँ कुलमान घिसिङलाई रिपिट गर्नुहोस्। कुलमान घिसिङ कसै मिडियाले, कुनै पात्रले, कसैले बनाइदिएका हिरो होइनन्। कुलमान घिसिङ काम गरेर नेपाली जनताको मनमा, नेपाली जनताको मस्तिष्कमा बस्न सफल हुनुभएको हो। आज स्वस्फूर्त रूपमा नागरिकहरू कुलमान घिसिङको पक्षमा छन्। आज स्वस्फूर्त रूपमा हरेक युवाहरू वी निड कुलमान घिसिङ भनिरहेका छन्। आज स्वस्फूर्त रूपमा कुलमान घिसिङलाई रिपिटेसन गरौँ भनेर तपाईँको चाहिने प्रोफाइलमा चाहिँ स्ट्याटसहरू युवाहरूले लेख्न थालेका छन्। त्यसकारण यो देशका युवाहरू अब स्वतन्त्र भइसके, यो देशका युवाहरू अब बुझ्ने भइसके, यो देशका युवाहरू चाहिँ अब जान्ने भइसके, यो देशका युवाहरू सही के हो गलत के हो थाहा पाउने भइसके भने तपाईँ हामी एकचोटि सबैजना स्ट्याटस लेख्न सक्छौँ आफ्नो फेसबुकमा, सबैजना आफ्नो साथीभाइहरूलाई मेसेज गरेर लेख्न प्रेरित गर्न सक्छौँ कि वी निड कुलमान घिसिङ। हामी कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा रिपिटेसन चाहन्छौँ भन्न सक्छौँ। हामी अन्त्यमा म फेरि पनि के भन्न चाहन्छु भने, म्यारियट होटेलमा 14-15 करोडका सुटकेस बोकेर तपाईको चाहिने 4 वर्षदेखि गोदाममा ताला लगाएर थन्क्याएर राखिएका धुलो जमेका इन्भर्टर र तपाईको चाहिने जेनेरेटर टकटक्याएर हैन कुलमान घिसिङको बहिर्गमनमा जाउँला र मुकेश काफ्ले जस्ता पात्रहरूलाई रिपिटेसन गरौँला भन्ने तिमीहरूको सोच यदि कसैले पालेको छ भने हेर्नुहोस्, आज हरेक युवाहरू यो भिडियो दिल खोलेर हेरिराख्नु भएको छ। यी हरेक युवाहरूले जहाँ भेट्यो तिमीहरू कालो बजारिया र बिचैलियालाई त्यही गोद्नेछन्। तिमी मन्त्री र प्रधानमन्त्रीले पनि सुनेनौ भने ठाउँ ठाउँमा कालो झण्डा देखाइनेछ, ठाउँ ठाउँमा निर्वाचन क्षेत्रमा प्रवेश रोक लगाउनेछन् युवाले। जनता, नागरिक र युवाको इच्छा विपरीत यदि तिमीहरू गयो भने, त्यसकारण तपाईहरू सबैजना समयमै सुध्रिनुहोस्, सचेत बन्नुहोस्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख एकचोटि नियुक्ति गरेर जनताको मन जित्नुहोस्। सबैजना कोभिड-19बाट बचौँ, सामाजिक जुन दूरी छ त्यो कायम गरौँ, मास्क लगाउँ, अनावश्यक रूपमा बाहिर ननिस्क्यौँ र सबैजना कमेन्टमा एकचोटि जाँदा जाँदै लेखौँ वी निड कुलमान घिसिङ, वी निड कुलमान घिसिङ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर। वी निड कुलमान घिसिङ, वी निड कुलमान घिसिङ, वी निड कुलमान घिसिङ। प्लिज कमेन्ट हियर वी निड कुलमान घिसिङ, वी निड कुलमान घिसिङ। जसरी हामी मुख खोलेर, दिल खोलेर, छाती खोलेर, स्यालुट हानेर भनिरहेका छौँ, जाँदा जाँदै कुलमान घिसिङलाई रिस्पेक्ट गर्दै तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।